जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। जनताले दिएको अभिमत पूर्ण रूपमा पालना गर्ने प्रधानमन्त्रीद्वारा प्रतिबद्धता व्यक्त। लोकतन्त्र र संविधानको रक्षा गर्न गठबन्धनले चुनावमा विजय हासिल गर्न आवश्यक भएको तर्क। निर्वाचन आउन अब 5 दिन मात्रै बाँकी। चुनावको तयारी अन्तिम चरणमा। स्थिर समयमा प्रचार गरेको पाइए कारबाही गर्ने आएको चेतावनी। आगामी मंसिर 4 र 5 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। मतदान स्थल रहेका शिक्षण संस्थाहरू भने 2 गतेदेखि 5 गतेसम्म नै बन्द हुने। छ वर्षपछि आज पहिलो पटक चीन र अस्ट्रेलियाका राष्ट्र प्रमुख बीच भेटवार्ता हुँदै 2 देशबीचको कूटनीतिक सम्बन्धमा थप सुधार आउने विश्लेषण। र नेपाली राष्ट्रिय फुटबल टिमले भोलि पाकिस्तान विरुद्ध मैत्रीपूर्ण खेल खेल्दै। खेल साँझ 5:30 बजेबाट सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जनताले दिएको अभिमत पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। उहाँले लोकतान्त्रिक गठबन्धनलाई बहुमतले विजयी गराएर लोकतन्त्र र संविधानको रक्षा गर्न समेत आग्रह गर्नु भएको छ। पश्चिम नवलपरासीको क्षेत्र नम्बर 1 मा लोकतान्त्रिक वाम गठबन्धनले आज मंगलबार आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले लोकतन्त्र र संविधानको रक्षा गर्न गठबन्धनले चुनावमा विजय हासिल गर्न आवश्यक भएको तर्क गर्नु भएको हो। पश्चिम नवलपरासी 1 मा सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका विनोद चौधरी उम्मेद्वार रहनु भएको छ। देउवाले चौधरीलाई यस क्षेत्रबाट विजयी गराउन आग्रह गर्दै चौधरीको विजयले यस क्षेत्रको समस्या समाधान हुने आश्वासन दिनु भएको छ। निर्वाचन आयोगले चुनावका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। यसपटक देशैभर एकै चरणमा मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनाव हुँदैछ। चुनाव आउन अब 5 दिन मात्रै बाँकी रहेको छ। दल तथा उम्मेद्वार प्रचार प्रसारमा व्यस्त छन्। निर्वाचन आयोगले मतदान शुरू हुनुभन्दा 48 घण्टा अघिदेखि चुनावी प्रचार प्रसारसँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने जनाएको छ। निर्वाचन कसूर तथा सजाय ऐनको दफा 24 को 5 चुनाव हुनुभन्दा 48 घण्टा अघिदेखि प्रचार प्रसारका कुनै पनि गतिविधि गर्न नपाउने उल्लेख भए अनुसार आयोगले दल उम्मेद्वार र कार्यकर्ताहरूलाई पुनः सचेत गराएको हो। निर्वाचन आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदान अघिको 48 घण्टामा चुनावी प्रचार प्रसार सम्बन्धी कुनै पनि कार्यक्रम गर्न नपाउने बताउनु भएको छ। उहाँले विगतमा मौन अवधिका रूपमा मानिएको समयलाई यसपालि स्थिर समयको रूपमा प्रयोग गरिने बताउनु भएको छ। त्यस अनुसार पर्सि मंसिर 1 गते राति 12 बजेदेखि चुनावी प्रचार प्रसार सम्बन्धी सम्पूर्ण कामहरू निषेध गरिएको छ। उहाँले कुनै पनि प्रकारको प्रचार प्रसार गरेको पाइए निर्वाचन कसूर तथा सजाय ऐन अनुसार कारबाही गर्ने चेतावनी दिनु भएको छ। निर्वाचन आयोगले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समयमा मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु लान रोक लगाएको छ। आयोगले मंगलबार मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु रोक्ने सम्बन्धमा 4 बुँदे निर्देशन जारी गरेको छ। मतदानका दिन मतदान केन्द्रमा प्रवेश गर्ने मतदाता तथा अन्य व्यक्तिलाई सलाई, लाइटर, फोटो खिच्ने क्यामेरा, मोबाइल तथा अन्य निषेधित वस्तु नलिई मतदान केन्द्रमा आउनको निम्ति प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2079 को दफा 21 बमोजिम सर्वपक्षीय बैठकमा समेत छलफल गराई सार्वजनिक आह्वान र अनुरोध गर्ने आयोगले आज विज्ञप्ति जारी गर्दै भनेको छ। मतदाता वा अन्य व्यक्तिले मतदान केन्द्रमा आउँदा निषेधित वस्तु लिई आएको पाइएमा प्रचलित कानून बमोजिम तत्काल कार्यवाही गर्न समेत आयोगले भनेको छ।
नेपाली कांग्रेसका नेता प्रकाश मानस सिंहले राष्ट्रिय राजनीतिलाई स्थायित्व र मुलुकलाई सही दिशा दिन गठबन्धन अघि बढेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा प्राज्ञिक बौद्धिक तथा पूर्व राष्ट्र सेवक प्रचार प्रसार समितिले गरेको कार्यक्रममा नेता सिंहले संविधानलाई संस्थागत गर्नका साथै नेपालको राष्ट्रिय राजनीतिलाई स्थायित्व दिन यसपटक कांग्रेस सहितको गठबन्धनले जित आवश्यक रहेको बताउनु भएको छ। उहाँले प्रतिपक्षको गलत कदमले संविधान असफल बनाउँदै नेपाललाई पुनः अस्थिरतातर्फ लागेको समयमा गठबन्धन बनेर संविधानको संरक्षण गरेको धारणा राख्नु भएको छ। नेता सिंहले अहिले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रलाई पुनर्संरचना गर्नुपर्नेमा जोड़ दिनु भएको छ। अहिले पनि के हो भन्दाखेरि कन्ट्रीलाई चाहिँ अब चाहिँ एउटा भनौँ न ठिक ट्र्याकमा चाहिँ लग्नको लागि, पोलिटिकल स्टेबिलिटी ल्याउनको लागि कन्स्टिट्युसन जोगाएको खण्डमा मात्रै त्यो चाहिँ सम्भव हुने भएको कारणले गर्दाखेरि हामी त्यो डाइरेक्सनतिर अहिले चाहिँ हामी त्यो फेजमा, त्यो स्टेजबाट चाहिँ राष्ट्रिय राजनीति गुज्रिरहेको कुरालाई पनि हामीले चाहिँ अरूलाई पनि सम्झाउनु पर्छ भन्ने मलाई चाहिँ लागेको छ। र मैले भने अब चाहिँ गर्ने भनेको के हो त भन्दाखेरि यो एजुकेसन सेक्टरदेखि लिएर हेल्थ सेक्टरदेखि लिएर एजुकेसनमा चाहिँ जुन डिस्प्यारिटी छ क्वालिटी अफ एजुकेसनमा, अब त्यसमा चाहिँ समानता ल्याउनु पर्यो, सबैलाई चाहिँ पहुँच हुने खालको एजुकेसन। हेल्थमा पनि यो चाहिँ के हो भन्दाखेरि महँगो हेल्थ सर्भिसको ठाउँमा चाहिँ अब चाहिँ गभर्मेन्टले यो चाहिँ अहिले चाहिँ मैले चाहिँ जोड केमा देखिरहेको छु भन्दाखेरि यो चाहिँ वडा क्लिनिक्सहरूलाई चाहिँ अब हामीले चाहिँ स्ट्रेन्थन गर्नै पर्छ। यो चाहिँ सानो सानो टेस्ट गर्नलाई पनि हस्पिटल कुद्नु पर्ने, महँगो महँगो यो चाहिँ टेस्टिङ ल्याबहरूमा चाहिँ जानुपर्ने, किन त्यो गर्ने? गभर्मेन्टले त गर्नु पऱ्यो नि त, त्यति त गराउन सक्नु पऱ्यो नि त हामीहरू सबैले। त्यतातिर चाहिँ म चाहिँ लाग्छु। र चाहिँ बेरोजगारलाई रोजगारमा चाहिँ परिणत गर्नुको लागि पनि त अहिलेको समयको माग भनेको के हो भन्दाखेरि केवल एजुकेसनको चाहिँ सर्टिफिकेट मात्रै भएर भएन। एजुकेसनको सर्टिफिकेटले त पे गर्छ, परिवारलाई चाहिँ पाल्न सक्छ भने त इट्स ओके, होइन भने चाहिँ के हो भन्दाखेरि त्यसको साइड बाई साइड त केही न केही सिप, केही न केही ट्रेनिङ चाहिँ के हो भन्दाखेरि सर्भिस गरेर चाहिँ आफ्नो चाहिँ परिवारलाई चाहिँ पालनको लागि त हामीसँग त त्यो सिप त हुनु पर्यो नि, साइड बाई साइड त्यो गर्नु पर्यो। हामी चाहिँ त्यो गर्न चाहन्छौँ। एकदम ठुलो यो चाहिँ के छ भन्दाखेरि भनौँ न एब्स्ट्र्याक्ट यो चाहिँ कार्यक्रमहरू हामी गर्न चाहँदैनौँ। ग्राउन्ड रियालिटीमा आधारित भएर यो चाहिँ अहिले चाहिँ पिपुलको, जनताको चाहिँ डिमान्ड के छ त्यो डिमान्डलाई क्याटर गर्नुको लागि हामी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। उहाँले गठबन्धनले जनतासँग गरेका प्रतिबद्धतालाई पूरा गरेरै छाड्ने दावी गर्नु भएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावका लागि सरकारले आउँदो मंसिर 4 र 5 गते सार्वजनिक विदा दिने निर्णय गरेको छ। मतदान स्थल रहेका शिक्षण संस्थाहरू भने 2 गतेदेखि 5 गतेसम्म नै बन्द हुनेछन्। गृह मन्त्रालयले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि मतदान स्थल रहेका शिक्षण संस्थाहरू 2 गतेदेखि 5 गतेसम्म तथा सरकारी कार्यालय र सार्वजनिक निकायहरू 4 र 5 गते बन्द हुने विज्ञप्ति मार्फत जनाएको छ। संघीय संरचनामा पहिलो पटक भएको प्रदेश र प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसदहरूको कार्यकाल पूरा भइसकेको छ। निर्वाचनसँग सम्बन्धित कसुर र विवादका मुद्दाहरू भने अझै पनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेका छन्। उम्मेद्वारका अयोग्यता, पुनः मतगणना माग तथा अन्य विवादका मुद्दाहरू टुङ्गो लाग्न सकेका छैनन्। यसै सम्बन्धी खेमा जोशीको एक रिपोर्ट। सर्वोच्च अदालतमा प्रदेश सभा प्रतिनिधि सभातर्फका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारको विवाद र राष्ट्रिय सभा समेतका गरी दर्जन भन्दा बढी मुद्दा विचाराधीन अवस्थामा रहेका छन्। नगन्य मात्रै विवादमा फैसला भएका छन्। नेपाली कांग्रेस संखुवा सभाका उम्मेद्वार दीपक खड्काले एमालेका निर्वाचित उम्मेद्वार राजेन्द्र गौतम विरुद्ध दायर मुद्दा विचाराधीन अवस्थामा छ। पुनः मतगणनाको माग गरिएको उक्त मुद्दामा आन्तरिक छलफलका लागि दुवै पक्ष झिकाइएपछि सुनुवाई नै हुन सकेको छैन। यस्तै एमालेका भगवती चौधरीले कांग्रेसका विजय कुमार गक्षदार विरुद्ध दिएको मुद्दा पनि छिनोफानो भएन। पुनः मतगणनाको माग गरेर 2074 पुस 11 मा दर्ता भएको थियो। पुस 14 गते अन्तरिम छलफलका लागि विपक्षी झिकाइएको थियो। अन्तरिम छलफलमा बोलाएपछि एक पटक अन्य आदेश बाहेक मुद्दा हेर्न नभ्याइने सूचीमा उल्लेख छ।
प्रदेशसभा सदस्य निर्वाचनमा तनहुँ 2-1बाट भाग लिएका कांग्रेस नेता प्रदीप पौडेलको मुद्दा पनि विचाराधीन छ। वाम गठबन्धनकी उम्मेद्वार आशा कोइरालासँग 5 मतान्तरले पराजित भएपछि पौडेलले पुनः मतगणनाको माग गरेर दायर मुद्दा छिनोफानो हुन सकेन। यस्तै सुरेश चन्द्र दास विरुद्ध दुर्गानन्द चौधरीले मुद्दा दायर गरेका थिए। माओवादी केन्द्रका निर्वाचित सांसद दास संविधान बमोजिमको योग्यता नभएको चौधरीको जिकिर थियो। दास भारतीय नागरिक भएको भन्दै उनले 2074 फागुन 20 गते सर्वोच्चमा मुद्दा दायर गरेका थिए। उक्त मुद्दामा कारण देखाउ आदेश जारीपछि हरेक पटक इजलासमा हेर्न नभ्याइनेमा परेको छ। पिछडिएको क्षेत्रबाट आफूलाई समानुपातिक सदस्य निर्वाचित गर्न माग गर्दै जनता समाजवादी पार्टीका प्रेम बहादुर सिंहले 2076 फागुन 6 गते मुद्दा दिएका थिए। फागुन 23 गतेको पहिलो सुनवाईमै संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको थियो। त्यसयता 28 पटक मुद्दामा पेशी दिएको छ भने 8 पटक इजलासमा चढे पनि सुनवाई भने हुन सकेको छैन। यस्तै थारूको कोटामा आदिवासी जनजाति समूहबाट अमृता देवी अग्रहरीलाई निर्वाचित गरिएको भन्दै सरिता चौधरीले दायर गरेको मुद्दा पनि विचाराधीन अवस्थामा छ। 2074 फागुन 15 मा दायर मुद्दामा संवैधानिक इजलासले सुरुमै अन्तरिम आदेश अस्वीकार गरेको थियो। यसपछि 10औं पटकको पेशीमा इजलासले फाइल मगाउने आदेश गरेको थियो। माओवादी केन्द्रले मधेसी दलित कोटाबाट गैर दलितलाई निर्वाचित गरेको भन्दै पूजा कुमारी बैठाले दुर्गा कुमारी विश्वकर्मा विरुद्ध दायर मुद्दा पनि सकिएको छैन। 2074 चैत्र 28 मा दायर मुद्दामा 2079 असार 1 गते अन्तिम पटक मुद्दा इजलासमा चढे पनि सुनवाई भने हुन सकेन। मध्य प्रदेशमा कांग्रेसको समानुपातिक उम्मेद्वार रहेकी मधु शाहीले निर्वाचन आयोगलाई विपक्षी बनाएको मुद्दा पनि विचाराधीन अवस्थामा छ। समानुपातिक बन्द सूचीको माथिल्लो क्रममा उम्मेद्वारलाई निर्वाचित नगरी पछिल्लो क्रममा रहेकालाई निर्वाचित गरेको भन्दै शाहीले 2074 माघ 2 गते मुद्दा दायर गरेकी थिइन्। त्यस्तै लुम्बिनी प्रदेश सभा सदस्यमा तत्कालीन राष्ट्रिय जनता पार्टीले मधेसी कोटामा गैर मधेसीलाई निर्वाचित गरेको भन्दै निर्वाचन आयोग समेत विरुद्ध तपेश्वरी हरिजनको मुद्दा पनि विचाराधीन नै छ। हरिजनले 2074 फागुन 8 गते मुद्दा दायर गरेका थिए। यस्तै राजपाले नै मुस्लिमको प्रतिनिधित्व नहुने गरी समानुपातिक बन्द सूची पेश गरेको विषयमा लैला खातुनले दायर गरेको मुद्दा पनि विचाराधीन अवस्थामा छ। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलास विरुद्ध दायर उक्त मुद्दा सर्वोच्चमा अन्तिम पटक असार 1 गते इजलासमा पेश भए पनि सुनवाई हुन सकेको छैन। यस्तै निर्वाचन आयोग विरुद्ध सीमा खाँको मुद्दा पनि विचाराधीन रहेको छ। उम्मेद्वारको योग्यता विवादको उक्त मुद्दा एक पटक पनि सुनवाई भएको छैन। 2076 असार 4 मा दायर मुद्दा पहिलो पटक भदौ 18 गते इजलासमा पेश भएको थियो। 3 पटक इजलासमा पेश भए पनि एक पटक पनि सुनवाई भएको छैन। यस्तै राष्ट्रिय सभा निर्वाचन विवादमा रामबहादुर थापाले प्रकाश पन्थ विरुद्ध दायर गरेको मुद्दा पनि सर्वोच्चमा विचाराधीन रहेको छ। 2074 माघ 21 गते दायर भएको उक्त मुद्दाको पनि अन्तिम फैसला भएको छैन। निर्वाचन विवादकै रामसिंह यादवले निर्वाचन आयोग समेतलाई विपक्षी बनाएको मुद्दा सर्वोच्च अदालतले खारेज गरिसकेको छ। खेमा जोशी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नागरिक समाज ललितपुर 3 भैँसे पार्टीमा आयोजना गरेको पदयात्रामा सहभागी हुनु भएको छ। ललितपुर क्षेत्र नम्बर 3 मा एमाले प्रतिनिधि सभाका उम्मेद्वार अमृत खड्का र प्रदेश 3 2 प्रेम भक्त महर्जन सहित नागरिक समाज र बुद्धिजीवीको पदयात्रामा ओली सहभागी हुनु भएको हो। सो क्रममा अध्यक्ष ओलीले अब देश विकास गर्ने बागडोर युवाको हुनुपर्ने बताउनु भएको थियो। पदयात्राका क्रममा ललितपुर क्षेत्र नम्बर 3 प्रतिनिधि सभाका उम्मेद्वार खड्काले जनताको वास्तविक समस्यालाई बुझ्दै विकासको योजनालाई अघि बढाउने बताउनु भएको छ। हाम्रो जुन डरलाग्दो युवा पलायन छ त्यसलाई रोक्ने हो। त्यसका लागि गर्नुपर्ने सबै कामहरू हामी गर्छौँ। प्रदूषण नियन्त्रण गर्छौँ, सडक बढार्ने व्यवस्था गर्छौँ, हामी विद्यालय शिक्षालाई सस्तो सुलभ र क्वालिटी एजुकेसन बनाउँछौँ। एउटा नयाँ हस्पिटल खोल्ने हाम्रो प्रयत्न रहन्छ। हामीले थुप्रै रोजगारी सृजना गर्छौँ। हस्तकला लगायतका सामानहरूको उत्पादन अन्तर्राष्ट्रिय बजारमा अनलाइनबाट बेच्न नपाइने कानुन छ, त्यसको संशोधन गर्छौँ। यहाँ एउटा
आइटी पार्कको लागि जग्गा व्यवस्थापनको लागि हामी प्रयत्न गर्छौँ। त्यस्तै सो क्षेत्रका प्रदेशसभाका उम्मेद्वार प्रेम भक्त महर्जनले आउँदो मङ्सिर 4 गतेपछि मुलुकमा एमालेको सरकार आउने दावी गर्नु भएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि मत माग्ने उम्मेद्वार मतदाताको घर दैलोमा व्यस्त छन्। यसै क्रममा काठमाडौँ क्षेत्र नम्बर 5 मा पनि उम्मेद्वार मतदाताका घर दैलोमा आफ्ना चुनावी प्रतिबद्धता सहित पुगेका छन्। निर्वाचनको प्रचार प्रसारले यो क्षेत्रमा अहिले चहल पहल बढेको छ। निर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि काठमाडौँ 5 मा नेकपा एमालेको तर्फबाट पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेलबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। एमालेबाट पोखरेल एक्लै चुनावी मैदानमा हुनुहुन्छ भने पौडेललाई गठबन्धनको समर्थन रहेको छ। घर दैलोका क्रममा पोखरेलले देश जनताको हितका लागि एमालेको जित आवश्यक रहेको बताउनु भएको छ। जनताको हित गर्नको लागि एमाले चाहिन्छ र एमाले जो सूर्य चिन्ह लिएर उठेको प्रतिनिधि छौँ, हामीहरूलाई यहाँको विश्वास गर्नु आवश्यक छ। म यही निवेदन गर्न चाहन्छु, हामीले कहिलेकाहीँ भेट नहोला, अलिकति फोन गरेको बेलामा फोन नलाग्ला, कहिलेकाहीँ बोलेको बेलामा पनि ध्यान नपुग्ला, यो हुनसक्छ। हाम्रा कमजोरीहरू आउन सक्छन्। त्यो कमजोरीप्रति म क्षमा पनि चाहन्छु। राष्ट्रको हित गर्न चाहन्छु। अर्कोतर्फ देश विकासका विषयहरू उठाउने, देश विषयका विषयहरू उठाउने भनेको राजमार्ग विस्तार गर्नुपर्छ, ग्यासको खानी उत्खनन गर्नुपर्छ, फलाम खानीलाई सञ्चालन गर्नुपर्छ र देशभरि अस्पताल बनाउनुपर्छ, बाटो बनाउनुपर्छ, औद्योगिक क्षेत्रहरू खोल्नुपर्छ, पालिकामा औद्योगिक ग्रामहरू खोल्नुपर्छ भन्ने पार्टी एमाले। यो बोलेको मात्रै होइन, बजेट छुट्याएर काम थालेको पार्टी। ग्यासको कुरा कृषि चोरी गर्ने, भारतले हामीलाई नाकाबन्दी गर्दा हामी दाउरा जोखेर किनेर पकाएर खायौँ। दाउरा तराजुमा जोखेर किलोमा हामीले दाउरा किन्यौँ, दाउरा बेच्यौँ। त्यस्तै गठबन्धनमा उम्मेद्वार पौडेलले नेपालको संविधानको रक्षाका निम्ति गठबन्धन बनाएको भन्दै मुलुकलाई स्थिरता दिन गठबन्धनको विकल्प नभएको बताउनु भएको छ। उहाँले गठबन्धनको सरकार 5 वर्ष टिक्ने र विकासको स्पष्ट खाका तयार गरेर काम गर्ने धारणा राख्नु भएको छ। नेपालको संविधान जोगाउनका निम्ति नयाँ ढङ्गको गठबन्धन हामीले बनाएका छौँ। त्यो गठबन्धनले संविधानलाई रक्षा गर्नेछ, संविधानलाई कार्यान्वयन गर्नेछ र मुलुकलाई स्थिरता दिनेछ। हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। निर्वाचनपछि गठबन्धनको सरकार बन्दै गर्दा हामीले केवल गणितमा आधारित गठबन्धन गर्ने छैनौँ। को मन्त्री र को प्रधानमन्त्री हुने भन्ने कुरा मात्रै हाम्रो गठबन्धनको प्रमुख आधार हुने छैन। हामीले गठबन्धन गर्दा भन्ने छौँ, हाम्रो गठबन्धनको सरकार 5 वर्ष टिक्नेछ। हामीले संसद विघटन गर्ने छैनौँ। 5 वर्षसम्म मुलुकमा एउटा स्पष्ट खाका बनाएर हामीले काम गर्नेछौँ। स्थिरता, देशको उन्नतिका निम्ति, विकासका निम्ति हामीले प्रयोग गर्नेछौँ। हाम्रो समृद्धिको आधार एउटा प्रष्ट दृष्टिकोण अगाडि सारेर हामीले निर्माण गर्नेछौँ। नेपालको प्राथमिकता के हो, नेपाल कुन कुन क्षेत्रमा अगाडि बढ्न सक्छ, राज्यले लगानी कहाँ कहाँ गर्नुपर्छ अनि आर्थिक विकासको आधार के हो, यो कुरा प्रष्ट बनाएर हामीले गठबन्धनको सरकार निर्माण गर्ने, त्यो सरकारले स्थिरता, विकास र समृद्धि सबै दिने परिस्थिति हामीले बनाउने छौँ। आज हामीले राष्ट्रिय राजनीति अथवा राष्ट्रिय एजेन्डाहरू तय गर्ने सन्दर्भमा हामी विभाजित भएर होइन, मिलेर अगाडि जान सक्यौँ भने हामीले देशमा समृद्धि ल्याउन सक्छौँ। हाम्रो साझा परराष्ट्र नीति हुन आवश्यक छ, हाम्रो साझा शिक्षा नीति हुन आवश्यक छ, हाम्रो साझा स्वास्थ्य नीति हुन आवश्यक छ। गरिबीलाई कसरी परास्त गर्ने भन्ने बारेमा हाम्रो साझा दृष्टिकोण हुन आवश्यक छ। त्यसैले यी एक्लै गएर भन्दा मिलेर देशका निम्ति काम गर्ने परिस्थिति हामीले बनायौँ भने त्यो सार्थक हुन सक्छ। यसअघि 2074 निर्वाचनमा एमालेका उम्मेद्वार ईश्वर पोखरेल र कांग्रेसका प्रकाश शरण महत बीच भएको प्रतिस्पर्धामा पोखरेल विजयी हुनु भएको थियो।
प्राध्यापक डाक्टर गोविन्द केसीले आगामी निर्वाचनलाई जिम्मेवारीपूर्वक अवसरका रूपमा प्रयोग गर्न आग्रह गर्नु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केसीले यसअघिका निर्वाचनबाट राज्य सञ्चालनमा आएका शीर्ष दलहरू असफल भइसकेको भन्दै अहिलेको निर्वाचनलाई जिम्मेवारीपूर्वक अवसरका रूपमा प्रयोग गर्न आग्रह गर्नु भएको हो। उहाँले अघिल्लो चुनावको जस्तो गल्ती फेरि नदोहोऱ्याउन अपील गर्नु भएको छ भने आउँदा चुनावहरूमा वैदेशिक रोजगारीमा रहने युवाहरूको मताधिकार सुनिश्चित गर्न पनि गर्नु भएको छ। त्यस्तै उहाँले शीर्ष नेताहरूले राजनीतिलाई भ्रष्टीकरण र अपराधीकरण गरेको आरोप लगाउनु भएको छ। शीर्ष नेताहरूले भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति भएकालाई चुनावमा उम्मेद्वार बनाएर इमानदारिताको राजनीति गर्नेहरूलाई पाखा लगाएको पनि उहाँले बताउनु भएको छ। केसीले पुरानी नेताहरूका कारण देश विगत 5 वर्षमा 10औं वर्ष पछाडि धकेलिएको समेत आरोप लगाउनु भएको छ। उहाँले नेताहरूको गलत सोचाइका कारण मुलुक भ्रष्टाचार र लुटतन्त्र संस्थागत भएर चरम सीमामा पुगेकाले नै आर्थिक प्रगति हुन नसकेको धारणा राख्नु भएको छ। नेपालमा थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 864 पीसीआर परीक्षणका क्रममा 12 जना र 466 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 20 संक्रमित निको भएका छन्। हाल नेपालमा 491 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। 5 दिनपछि हिजो सोमबार एक दिन बढेको शेयर बजार आज मंगलबार फेरि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 6.59 अंकले घटेर 1897.86 बिन्दुमा झरेको छ। बैङ्क र निर्जीवन बीमा बाहेक सबै समूहको शेयर ओह्रालो लागेकोमा माइक्रो फाइनान्स र विकास बैंक समूहको शेयर उच्च अंकले घटेको छ। आज 229 वटा कम्पनीको 27,45,000 किता शेयर 1 अर्ब 2 करोड़ 36 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 8 करोड़ 22 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै तारागाउँ रिजेन्सी र सिक्लेस हाइड्रोको शेयर 8.5% घटेको छ। समग्रमा बजार घटे पनि सिटिजन्स म्युचुअल फण्ड 1 को शेयर 4.5% र पञ्चकन्या माई हाइड्रोको शेयर 3% बढेको छ। चुनावको मौका छोपेर बजारमा अधिकांश उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ। मंसिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकैसँगै बजारमा हरेक उपभोग्य वस्तुको मूल्य 15% भन्दा बढ़ीले बढ़ेको हो। सरकारको सम्पूर्ण ध्यान मंसिर 4 गतेको निर्वाचन केन्द्रित हुँदा उपभोक्ता भने बजारमा अत्याधिक रूपमा बढ़ेको मूल्य वृद्धिको मारमा परेका छन्। सरकारका बजार नियमनकारी निकायका कर्मचारीहरू समेत निर्वाचनमा केन्द्रित भएको मौका छोपी व्यापारीले आफू खुशी मूल्य तोक्न लागेको उपभोक्ताहरूले गुनासो गरेका छन्। नेपाल खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्र बज्राचार्यले दशैं तिहारपछि मात्रै दैनिक उपभोग्यका लागि आवश्यक पर्ने हरेक वस्तुको मूल्य 15% बढ़ेको बताउनु भएको छ। पछिल्लो समय खाने तेल, दाल, चामल मात्रै होइन, हरेक खाद्यान्न लगायत अन्य वस्तुको समेत मूल्य बढ़ेर आएको बताउनु भएको छ। पूर्व अध्यक्ष बज्राचार्यले पछिल्लो 1 वर्षमा 30% भन्दा बढ़ी मूल्य वृद्धि भएको बताउनु भएको छ। बजारमा उपभोग्य वस्तुको मूल्य बढ्नुको कुनै कारण नभएर ठूला व्यापारीहरूले चुनावमा पार्टीहरूलाई दिएको चन्दा असुल गर्ने निर्वाचनकै अवसरमा वस्तुको मूल्य वृद्धि गरेको आरोप लगाएका छन्। उहाँले निर्वाचनको समयमा सरकारी कर्मचारी निर्वाचन केन्द्रित भएको मौकामा बजारमा उपभोग्य वस्तुको मूल्य बढाउनु अस्वाभाविक भएको बताउनु भएको छ। बजारमा व्यापारीहरूले भारतबाट आउने चामलको मात्रै मूल्य बढेको तर नेपाली चामलको मूल्य घटेर आएको बताएका छन्। तर बजारमा उपभोक्ताहरूले दैनिक रूपमा प्रयोग गर्ने उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा दिनभर काम गरेर बिहान बेलुका 2 छाक टार्नेहरू मारमा परेका छन्। सरकारले समयमा नै बजार मूल्य नियन्त्रणका लागि बजार अनुगमन गर्नुपर्ने आवश्यक देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वको जनसंख्या 8 अर्ब पुगेको छ। 11 वर्षमै विश्वको जनसंख्या 1 अर्ब थप भएको हो। 20औं शताब्दीको मध्यपछि विश्वको जनसंख्या तीव्र गतिमा बढेको थियो तर अहिले वृद्धि दर सुस्त रहेको छ। संयुक्त राष्ट्र संघको आकलन अनुसार विश्वको जनसंख्या 9 अर्ब पुग्नको लागि अब 15 वर्ष लाग्न सक्नेछ। सन् 2080 अघि जनसंख्या 10 अर्ब पुग्ने सम्भावना नरहेको राष्ट्र संघले जनाएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले जलवायु
जलवायु परिवर्तन सम्बन्धी पक्षीय राष्ट्रहरूको 27 सम्मेलन कोप 27 लाई सम्बोधन गर्ने क्रममा जलवायु संकटबाट विश्वका 8 अर्ब मानिसलाई जोगाउनको लागि तत्काल काम गर्नुपर्ने बताउनु भएको थियो। चीनका राष्ट्रपति सी जिनपिङ र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानी बीच आज मंगलबार बेलुकी भेटवार्ता हुने भएको छ। G20 शिखर सम्मेलनका क्रममा इन्डोनेसियामा रहेका सी र अल्बानी बीच आज भेटवार्ता हुन लागेको बीबीसीले जनाएको छ। सन् 2018 देखि नै तिक्ततापूर्ण सम्बन्ध रहेका अस्ट्रेलिया र चीनका कार्यकारी प्रमुख बीच हुन लागेको भेटलाई विश्वभरबाट महत्वका साथ हेरिएको छ। यसअघि गएको आइतबार कम्बोडियामा भइरहेको आसियान सम्मेलनमा अस्ट्रेलियाका प्रधानमन्त्री अल्बानी र चिनिया प्रधानमन्त्री ली खस्याङसँग पनि अनौपचारिक भेट भएको थियो। भेटसँगै दुई देशबीचको कूटनीतिक सम्बन्धमा थप सुधार आउने विश्लेषण गरिएकोमा आज फेरि सी र अल्बानी बीच भेट हुन लागेको हो। सन् 2018 मा अस्ट्रेलिया सरकारले चिनिया कम्पनी हुवावेले अस्ट्रेलियामा 5G नेटवर्क विस्तार गर्न नदिने र वैदेशिक हस्तक्षेप सम्बन्धी कानून पारित गरेसँगै दुई देशबीच तिक्तता शुरू भएको थियो। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले बुधबार पाकिस्तान विरुद्ध मैत्रीपूर्ण खेल खेल्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5:30 बजे नेपाली पाहुना टोली पाकिस्तानको सामना गर्नेछ। खेल अघि मंगलबार काठमाडौँमा आयोजित प्री म्याच कन्फरेन्समा दुवै टोलीले राम्रो खेल प्रदर्शन गर्ने दावी गरेका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक प्रवेश कटुवालले घरेलु मैदानमा जित निकाल्न टिमको मनोबल उच्च रहेको बताउनु भएको छ। छोटो समयको बावजुद राम्रो टिम बनाएको भन्दै तयारी राम्रो भएको उहाँले बताउनु भएको छ। त्यस्तै नेपालका कप्तान रोहित चन्दले पाकिस्तान कठिन प्रतिद्वन्दी भएपछि जित निकाल्नेमा सबै खेलाडी उच्च मनोबलका साथ मैदानमा उत्रने दावी गर्नु भएको छ। अब अस्ट्रेलियामा कतिपय अब नेपाली खेलाडी गएको छन् हैन, यदि त्यो नभए अझै स्ट्रङ हुन्थ्यो हैन। तर नेपालमा अहिले रहिरहेको खेलाडीहरुमा चाहिँ एउटा अनि सर्ट टाइममा मैले चाहिँ अब राम्रो टिम बनाउनु पर्ने थियो र त्यो अनुसार चाहिँ मैले जुन अस्ति बंगलादेशसँग खेलिरहेको सबै खेलाडी त्यही नै लिएर चाहिँ एउटा स्ट्रङ टिम बनाएको छु। किनभने अब त्यहाँदेखि चाहिँ एउटा राष्ट्रिय गेम मात्रै भयो है, त्योभन्दा अरू चाहिँ टुर्नामेन्ट केही पनि भएको थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले जो चाहिँ नेसनल टिममा ट्रेनिङ गरेको थिएँ त्यही खेलाडीहरूले चाहिँ एउटा बेस्ट टिम चाहिँ बनाएको। त्यस्तो छैन, किनभने अब म हेड कोच भएपछि मैले डिसिजन गर्ने हो हैन, त्यस्तो प्रेसर छैन। किनभने मैले आफूले डिसिजन गर्छु र रिजल्टको भागीदार पनि अब मै नै हुने हो। त्यो कारणले गर्दाखेरि त्यस्तो प्रेसर छैन। मैले आफ्नै निर्णयले जसले चाहिँ बेस्ट दिएको छु ट्रेनिङमा हैन, अब त्यसले नै खेल्ने हो। पक्कै पनि अब त्यो चाहिँ एकदम अब मेरो खुसीको सीमा नै हुँदैन। किनभने प्रत्येक कोचको चाहिँ हैन अब स्टार्टिङदेखि केरियर गर्दाखेरि चाहिँ अब क्लब फुटबलदेखि लिएर पनि एउटा चाहिँ भविष्यमा नेपालको नेसनल टिम हेर्ने इच्छा हुन्छ। त्यो चाहिँ मेरो पुरा भयो हैन। अब छोटो समय भए तापनि मैले चाहिँ अब यो अपर्च्युनिटीलाई खेर जानु हुँदैन र मैले बेस्ट दिन्छु भनेर नै मैले यो अपर्च्युनिटीलाई चाहिँ मैले लिएर चाहिँ तयारी गरेको। आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने ठुलो कुरो हो हैन। अब लामो समयदेखि खेलिरहेको छु आफ्नो देशको लागि। त्यसमा क्याप्टेनसिप गर्न पाउँदा खुसी लागेको छ। खासै एकदमै त्यो भनौँ न के भन्छ क्याप्टेनै हुन्छु भनेर कहिले सोचेको थिएन। मैदानमा हामी जहिले पनि जति 11 जना खेल्छौँ सबै नै क्याप्टेनै हो, एकअर्कालाई सपोर्ट गरेर खेल्ने हो है। त्यसले गर्दा एकदमै ठुलो रूपमा चाहिँ लिएको छैन मैले। अब एउटा अब सबसे ठुलो मेरो लागि चाहिँ देशको रिप्रेजेन्ट गर्ने चाहिँ त्यो चाहिँ ठुलो हो। सो त्यही अब क्याप्टेनसिप पाउँदा चाहिँ खुसी नै छु भाइ। त्यही अब राम्रो प्लेयरहरू बाहिर प्लान भइसक्यो है। अब त्यसले गर्दा अलिकति नेपाली फुटबलमा चाहिँ अलिकति भनौँ न अप्ठ्यारो सिचुएसनहरू आउन सक्छ। लाइक अब हाम्रो डोमेस्टिक स्ट्रक्चर अलिकति स्ट्रङ नभएको भएर चाहिँ अब बाहिर जान बाध्य छन् प्लेयरहरू। त्यसले गर्दा अलिकति अब डोमेस्टिक स्ट्रक्चर राम्रो भएको भए सबै यहीँ खेलिरहेको हुन्थ्यो, हाम्रो नेसनल टिम पनि राम्रो भइरहेको हुन्थ्यो। अब भनौँ न त्यो हिसाबले चाहिँ अब अहिलेको सिचुएसनमा जति पनि हाम्रो टिम बनेको छ एकदमै राम्रो बनेको छ भन्नुपर्छ। अब कोचले आफ्नो हिसाबले टिम छनौट गर्नुभएको छ। अब ओभरअल भन्दाखेरि प्री म्याच कन्फरेन्समा पाकिस्तानका मुख्य प्रशिक्षक शहजाद अनवरले तयारी राम्रो नतिजा निस्कनेमा आशावादी रहेको बताउनु भएको छ। पाकिस्तानका कप्तान हसन बशीरले नेपालसँगको खेलका लागि सकारात्मक रहेको धारणा राख्नु भएको छ। हमने ये कि आपको पहले भी बताया कि हमारी नई टीम है और अभी हम डेवलपमेंट फेज के अंदर है। 2 महीने का हमने कैंप किया है जिसके अंदर सिलेक्शन प्रोसेस भी है और अभी ये फर्स्ट आफ्टर 3 ईयर हमारा ये जो पहला मैच है आज नेपाल के खिलाफ, तो कल हम इंशाल्लाह खेलेंगे।
और जैसे बताया कि प्लेयर्स जो हैं वो अच्छी शेप के अंदर हैं और हम उम्मीद करते हैं कि मैच के अंदर अच्छा परफॉर्म करेंगे। या ड्यूरिंग दिस इनएक्टिव पीरियड, इंटरनेशनल इनएक्टिव पीरियड, local organizers organize some tournaments, but we cannot say the standard of the local football. But players are engaged with local football. These players are not first time with us. Hassan Bashir, Yusuf and Adnan already played for the national team. Only one guy who joined the team first time, and hopefully they will perform. As I told you before, we have a good history against Nepal. I personally played against them 4 times, and I think we won 3 times and drew once. So personally, I'm looking with expectations, good expectations. Last time we played against them in SAF, we also had a ban back then, and we straight came back to SAF Cup. So my hopes are high, and I don't want to focus on the negatives from the past with the bans and all. And I'm looking forward to tomorrow, inshallah. As I said, unfortunately, it's not the first time we have had this kind of issues in Pakistan. And again, last time in South Cup, we just came back from a ban and we mixed up a lot and we made it to the semi-finals. So the same expectation, of course. It didn't affect me personally because I played in Denmark. But of course, I was following very nearly, and I think that last camp for 2 months, the players look good, and we have a big talent out. पाकिस्तान विरुद्धको खेल दशरथ रंगशालामा नेपालको लागि 50औं खेल हुनेछ। हालसम्म नेपाल र पाकिस्तान बीच 13 वटा मैत्रीपूर्ण खेल भएको छ। फिफा वरियतामा नेपाल 175 स्थानमा र पाकिस्तान 194औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जनताले दिएको अभिमत पूर्ण रूपमा पालना गर्ने प्रधानमन्त्रीद्वारा प्रतिबद्धता व्यक्त। लोकतन्त्र र संविधानको रक्षा गर्न गठबन्धनले चुनावमा विजय हासिल गर्न आवश्यक भएको तर्क। निर्वाचन आउन अब 5 दिन मात्रै बाँकी। चुनावको तयारी अन्तिम चरणमा। स्थिर समयमा प्रचार गरेको पाइए कारबाही गर्ने आएको चेतावनी। आगामी मंसिर 4 र 5 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। मतदान स्थल रहेका शिक्षण संस्थाहरू भने 2 गतेदेखि 5 गतेसम्म नै बन्द हुने। 6 वर्षपछि आज पहिलो पटक चीन र अस्ट्रेलियाका राष्ट्र प्रमुख बीच भेटवार्ता हुँदै 2 देशबीचको कूटनीतिक सम्बन्धमा थप सुधार आउने विश्लेषण। र नेपाली राष्ट्रिय फुटबल टिमले भोलि पाकिस्तान विरुद्ध मैत्रीपूर्ण खेल खेल्दै। खेल साँझ 5:30 बजेबाट सुरु हुने। प्रमुख समाचारका शीर्षक सँगै अहिलेका लागि जी नेपाल न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै